मेरो नेपालमा थोरै तपाईले पनि सुन्नु भएको थियो होला हाम्रो प्राइस सङ पनि एक्सिडेन्टमा पर्नु भएको थियो र त्यसै कारण मेरो ट्र्याक रोकिएको कारणले तपाईलाई मैले मेरो सङ सुनाउन सकिएन त्यसमा म क्षमा चाहन्छु भन्दै मेरो अर्को सङ अघि हाम्रा एमसी मित्र तामाङ समाज मलेसिया क्षेत्र कमिटी बाटो पहाडका सचिव उहाँले नै भनिसक्नु भएको छ कतै जे भन्छ नै कतै सर्जी भयो बुझ्नुहुन्छ म माफी पनि चाहन्छु जति पनि यहाँ तामाङ भाषा जान्नुहुन्न बुझ्नुहुन्न हिजोको दिनमा म पनि तामाङ भाषा बुझ्थेन र आज मैले नजानी नजानी पनि तपाईँहरू माझ गाउँदैछु प्लिज स्वीकार दिनुहुन्छ नि नाच्नु छ कि हुन्न त अगाडि आउनु होइन मलाई त फेरि डान्स चाहिन्छ म आफू पनि गर्छु फेरि म आफू पनि गर्छु गाउँदै गर्छु पनि र तपाईँलाई पनि म नचाउँछु मेरो यही उद्देश्य आज यहाँ फोटो पनि राख्न सफल भएको रहेछ त्यसमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हाम्रो तामाङ समाज केन्द्रका भीम तामाङजीलाई पनि म हृदयदेखि नै सम्मान गर्न चाहन्छु र जति पनि यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू प्लिज मेरो ट्र्याक सुनेर साथ दिनुहोला झुन्नु होला भन्दै म मेरो मित्र साथीलाई प्लिज प्ले गरिदिनु होला तामाङ भाषा पनि कति धेरै हुँदो रहेछ कहिले खानाङ्ग्रे कहिले हानाङ्ग्रे कहिले खान्दो रे ल हेर्नुहोस् त कन्फ्युज बनाउँछ यहाँ मान्छेलाई कन्फ्युज सो हामी सबै एउटै हौ तामाङ मात्रै नभएर आज विभिन्न मात्रै म मागिरहेको छु म पनि छ नि त साथ साथ हो कसलाई
यो चाहिँ मेरो आफ्नै गाउँ ठाउँको नामबाट मैले बनाएको गीत हो, त्यसैले तपाईँले आशा छ सुनेर साथ दिनुहुन्छ भन्दै म थोरै यो गीत चाहिँ अहिले पुरा भएको छैन, मलाई थोरै मात्र आएको कारणले म तपाईँलाई थोरै मात्र सुनाउन चाहन्छु प्लिज। अघि मैले भनेको हाम्रो आयो होइन आयो भाँची भाँची भाँची।